विश्व इतिहासलाई ठिकसँग बुझ्न र समकालीन राजनीति जान्नका लागि पुँजीवाद, समाजवाद र साम्यवादको विचारधारा बुझ्नु पर्दछ जसले आधुनिक विश्वलाई पारिभाषित गरिएको छ। म पुँजीवादबाट सुरु गर्दछु। पुँजीवाद एक आर्थिक प्रणाली हो जसमा वस्तु र सेवाहरूको उत्पादनको साधन निजी स्वामित्वमा हुन्छ र यो नाफाको लागि सञ्चालन हुन्छ। उत्पादनको साधन भनेको वस्तुहरू उत्पादन गर्ने साधन हुन् जुन मार्केटमा बेचिन्छ वा किन्छ। पुँजीवाद अन्तर्गत उत्पादनका साधनहरू कारखाना, मसिन, खेत, जग्गा र वस्तु तथा उत्पादनहरू हुन् जुन चिजहरू उत्पादन गरिएको हुन्छ। यो व्यापारको एक खुल्ला प्रणाली हो। पुँजीवादको प्रमुख विशेषता निजी स्वामित्व हो। मालिकले मानिसहरूलाई भुक्तानी गर्नुपर्नेछ र मानिसहरूले पैसाको लागि काम गर्नेछन्। त्यहाँ प्रतिस्पर्धा हुनेछ। यदि कसैको उत्पादन राम्रो छ भने तिनीहरूले यसलाई बढी मात्रामा बेच्छन् र उनीहरूले बढी नाफा गर्नेछन्। यसले उत्पादनहरूको गुणस्तरको सुधारमा पनि मद्दत गर्दछ। म पुँजीवादको सुरुवातको बारे कुरा गर्न चाहन्छु। युरोपमा प्रारम्भिक मध्य युगहरूमा त्यहाँ सर्फडम वा फेडियल प्रणाली रहेको थियो। यस प्रणालीमा ठुलो क्षेत्र एक मालिकद्वारा नियन्त्रण थियो। त्यस भूमिमा रहेका सबै मानिसहरूले उसको लागि काम गरिरहेका थिए। त्यसका लागि मालिकले उनीहरूलाई त्यस भूमिमा बस्न अनुमति र उनीहरूलाई खानेकुरा उपलब्ध गराउँदछ, तर उसले उनीहरूको कामको लागि पैसा वा तलब दिँदैन। यस प्रणालीको विरुद्ध क्रान्ति आयो र अन्तमा खुल्ला बजार र पुँजीवादको विकास भयो। अब मजदुरहरूलाई ज्याला दिइन्थ्यो। त्योभन्दा पहिले बचत वा नाफालाई राजालाई पठाइएको हुन्थ्यो, तर अब उत्पादित बचत बजारमा बेच्न सकिन्छ। अब जो कोही राम्रो उत्पादन गर्दछ उसले बढी पैसा पायो, जसले आविष्कारमा पनि ठुलो भूमिका खेल्यो। अब बिस्तारै विश्व एक औद्योगिक क्रान्तिमा जान्छ जुन 18 र 19 शताब्दीमा युरोपमा धेरै उद्योग र कल कारखानाहरूको विकासका लागि अग्रसर हुन्छ। यो चरणलाई औद्योगिक पुँजीवाद भनिन्छ। यसले पूर्ण रूपमा समाजको बनावट बदलिन्छ र समाजलाई दुई वर्गमा विभाजित गर्दछ। एउटा पुँजीपति जो उत्पादनका लागि साधनहरूका मालिक हुन्छन् र अर्को काम गर्ने मजदुर वा श्रमिक भनेर चिनिन्छ। त्यहाँ त्यस्तो अवस्था आउँछ कि श्रमिकहरूले कडा परिश्रम गरे पनि उनीहरूले त्यो स्रोत र साधनको मालिक कहिले हुन सक्दैनन् र आफ्नो सम्पूर्ण जीवन काम गरे पनि धन जम्मा गर्न सक्दैनन्। यसले आय असमानता, बाल श्रम, मजदुरहरूको भयलाग्दो अवस्था, भोक र प्रदूषण जस्ता समस्या देखा पर्दछ। सहरमा धेरै मानिसहरू कामका लागि आउँछन्। त्यहाँ छिटो सहरीकरण भएको थियो, जनसङ्ख्या बढ्यो र त्यहाँ प्रदूषण पनि हुन्छ। मालिक दिनहुँ धनी हुँदै गइरहेको थियो र मजदुरहरू गरिब थिए। मालिकले उनीहरूलाई निश्चित तलब दिनेछ र सबै नाफा सबै मालिकद्वारा लिइएको थियो। पुँजीवादका सकारात्मक पक्षहरूको बारे कुरा गर्दा त्यहाँ एउटा प्रतिस्पर्धा भयो। यसले विभिन्न देशमा उत्पादनहरू अन्य देशहरूमा लगेको थियो। हामी कहीँबाट पनि आफूलाई मन लागेको किन्न सक्छौँ। संयुक्त राज्य अमेरिका पुँजीवादको उत्कृष्ट उदाहरण हो। तपाईँ कुनै पनि एउटा मलमा जान सक्नुहुन्छ र आफूलाई मन लागेको त्यो पनि छानी छानी किन्न सक्नुहुन्छ। यसले उच्च उपभोक्तामा आधारित अर्थतन्त्र उन्मुख भयो। पुँजीवादको कुरा गर्दा एडम स्मिथलाई अर्थशास्त्रका जनकको रूपमा चिन्छ, जसले 1776 पूर्ति र मागको अवधारणा व्यक्त दिए जुन वेल्थ अफ नेसन भन्ने पुस्तकमा लेखेका थिए। एडम स्मिथका अनुसार आपूर्ति र माग ती दुई अदृश्य हात हुन् जसले अर्थव्यवस्थालाई नियमन गर्दछ। पुँजीवादमा यदि तपाईँसँग पैसा छैन भने तपाईँलाई आफूलाई चाहिने सामान पनि किन्न सक्नुहुन्न वा कलेज खर्च गर्न सक्नुहुन्न। तर समाजवादमा तपाईँसँग कति पैसा छ त्यो फरक पर्दैन। तपाईँसँग शिक्षा प्राप्त गर्ने बराबर अवसरहरू छन्। यसको उत्तम उदाहरणहरू
नर्डिक देशहरू जस्तै स्वीडन, नर्वे, फिनल्यान्ड, डेनमार्क र आइसल्यान्डमा पाइन्छन्। तिनीहरू मिश्रित सामाजिक प्रणालीको साथसाथै पुँजीवाद प्रणालीको अनुसरण गर्दछन्। कलेज शिक्षा उनीहरूका नागरिकका लागि निशुल्क छ। तिनीहरू त्यहाँ समाजवादी अर्थव्यवस्था पछ्याउँछन् र उनीहरूसँग निशुल्क स्वास्थ्य सेवा छ। यदि तपाईँले संयुक्त राज्यसँग तुलना गर्नुभयो भने कलेज शिक्षा धेरै महँगो छ। समाजवादी विचारहरूको उत्पत्ति 19 शताब्दीमा तब हुन्छ जब धेरै विचारधाराहरूले राज्यलाई आदर्श समाज वा युटोपियाको रूपमा कल्पना गरे। यही समाजवाद सोचले साम्यवादलाई जन्म दियो। साम्यवाद भनेको त्यस्तो प्रणाली हो जसमा राज्य वा सरकारले योजना बनाउँदछ र वर्गविहीन समाजको निर्माण गर्न अर्थव्यवस्थालाई नियन्त्रण गर्दछ। सबै काम, चिजहरू र सम्पत्तिहरू सरकारको स्वामित्वमा हुन्छ र मानिसहरूसँग साझेदार गर्दछ। साम्यवादको विशेषताहरू सबै मानिसहरू जो काम गर्न सक्षम हुन्छन् उनीहरूलाई सरकारद्वारा रोजगारमा खटाइएको हुन्छ। सरकारले स्कुलमा कस्तो शिक्षा लिने भनेर निर्णय लिनेछ र उनीहरूलाई कहाँ बस्ने भनेर निश्चित गर्दछ। यो एक वर्गविहीन र विभाजन बिनाको समाजको सृजना गर्दछ। कार्ल मार्क्सलाई कम्युनिस्टको जनकको रूपमा चिनिन्छ। मैले उनको बारे भिडियो बनाइसकेँ। यदि रुचि छ र विस्तृत रूपमा कम्युनिस्ट विचारधारा जान्न चाहनुहुन्छ भने तपाईँ त्यो भिडियो हेर्न सक्नुहुन्छ। उनले एउटा दर्शन विकसित गरे। सबैभन्दा पहिले दुई वर्गको कामदार वा गरिब मानिस र मालिक वा धनी मानिस हुनेछन्। जसरी धनी झन बढी धनी हुनेछ र गरिब गरिब रहन्छ, त्यहाँ वर्गीय द्वन्द्व हुन्छ जसको परिणामस्वरूप क्रान्ति आउँछ। उनी भन्छन् कि समाज पुँजीवादबाट समाजवाद र समाजवादबाट अन्त्यमा साम्यवादमा परिवर्तन हुनेछ। कार्ल मार्क्सका विचारहरू व्यावहारिक रूपले लेनिनले रुसमा क्रान्तिको क्रममा र माओ चेटुङले चिनमा क्रान्तिको वखत जनाएको थियो। ती दुवै मार्क्सवादी परिवर्तन गर्दछन्। यद्यपि अलिक थोरै, लेनिनले आफ्नो मार्क्सवादीलाई परिमार्जन गरे र यसलाई लेनिनवाद भने। माओवाद मार्क्सवाद र लेनिनवादको एक परामर्जन हो जुन माओ चेटुङले गणतन्त्र चिनको कृषि पूर्व औद्योगिक समाज र पछि जनवादी गणतन्त्र चिनको समाजवादी क्रान्तिलाई साकार गर्नका लागि विकास गरेको थियो। समाजवादले सुझाव दिन्छ कि उनीहरूको सामर्थ्य अनुसार प्रत्येकबाट योगदान गरिएको हुन्छ तर उनीहरूको योगदानको आकार अनुसरण फिर्ता हुन्छन्। तर साम्यवादले समाजमा प्रत्येकले आफ्नो क्षमता अनुसार काम गर्न र आफ्नो आवश्यकता अनुसार फिर्ता प्राप्त गर्न सुझाव दिन्छ। अन्त्यमा भन्नुपर्दा कुनै पनि देश शुद्ध पुँजीवादी, समाजवादी वा कम्युनिस्ट हुँदैनन् र हुन पनि सक्दैनन्। यी दर्शन धेरै आदर्शवादी छन्। युएसए पुँजीवादको उत्कृष्ट उदाहरण हो तर वास्तवमा स्वास्थ्य जीवन, सामाजिक सुरक्षा, शिक्षा र आवास जस्ता जीवनका दौरान सामान्य अमेरिकनहरूले गरेको धेरै महत्त्वपूर्ण निर्णयहरू सरकारबाट अत्यन्त प्रभावित हुन्छन्। समाजवादको सबभन्दा राम्रो उदाहरण युएसएसआर वा सोभियत सङ्घ थियो। तर तिनीहरूले ठुलो सङ्ख्यामा उद्योगहरू विकास गरे जसले पुँजीवादमा पुर्यायो। चिनले आफूलाई कम्युनिस्ट देश भन्छ तर यसमा खुला बजार छ। नेपालको पनि मिश्रित अर्थतन्त्र छ। राजनीतिक दलहरू विशिष्ट विचारधारामा स्थापित हुन्छन् जसका लागि उनीहरूले आफ्नो गतिविधिहरू अघि बढाउँछन्। विचारधारा र मूल्यहरू राजनीतिक दलहरूको आत्मा हुन् जसको आधारमा उनीहरूले आफ्नो कार्यकर्ता र समर्थनहरूलाई उनीहरूको नीतिगत लक्ष्य हासिल गर्न र उनीहरूको जीवनशैली आकार दिन तालिम दिन्छन्। यही विचारधाराले एक राजनीतिक पार्टी अरूभन्दा फरक फरक बनाउँछ। मूलत नेपालका राजनीतिक दलहरू पनि निश्चित वैचारिक आधारमा स्थापित भएका थिए र कम्तीमा पनि सुरुका दिनहरूमा भने नेताहरूले यी आदर्शहरूलाई पछ्याएर र उनीहरूको सोचाइ र जीवनशैलीलाई आकार दिए। यद्यपि समय बित्दै जाँदा नेपाल नयाँ राजनीतिक चरणमा प्रवेश गरे। विशेष गरी 1990 राजनीतिक परिवर्तनपछि आदर्शहरू बिस्तारै नेपालको राजनीतिमा विलीन हुन थाले। राजनीतिक दलहरू
आफूले प्रचार गर्ने कुराको बिरलै अभ्यास गर्दै गए। नेपाल कम्युनिस्ट पार्टी नेपालमा सत्तारूढ राजनीतिक पार्टी हो र दक्षिण एसियामा सबैभन्दा ठुलो कम्युनिस्ट पार्टी हो र एसियामा तेस्रो ठुलो पार्टी हो। यसको स्थापना 17 मे 2018 भएको थियो। दुई वामपन्थी पार्टीहरूको बाट एकीकृत भएको हो। एउटा एमाले एकीकृत मार्क्सवादी लेनिनवादी जुन मार्क्स र लेनिनको सिद्धान्तमा पछ्याउँथ्यो र अर्को माओवादी पार्टी जुन माओको सिद्धान्त पछ्याउँथ्यो। माओवादी पार्टीले दशक लामो विद्रोह वा जनयुद्धको नेतृत्व पनि गर्यो जसमा हजारौँ मानिस मरे, धेरै घाइते भए र धेरै असक्षम भए। द्वन्द्वको घाउ अझै निको हुन सकेको छैन। मार्क्सवादी लेनिनवादी र माओवादी विचारधारामा स्थापित भए पनि पार्टीले यो विचारधारालाई पूर्ण रूपमा पालना गर्न सकेको छैन। यसले संसदीय मार्ग अपनाएको छ जुन कम्युनिस्ट विचारधाराको अपरिहार्य छ। नेपाली कङ्ग्रेस पनि समाजवादको विचारधाराबाट स्पष्ट रूपमा विचलित भएको देखिन्छ। पार्टीले बनाएको वैचारिक आधार लोकतान्त्रिक समाजवाद हो जुन बिस्तारै तर अवश्य पनि पार्टीमा गुमाउँदैछ। लोकतान्त्रिक समाजवादका कुराहरू कङ्ग्रेसका कागजहरूमा मात्रै रहेको छ र व्यावहारिक राजनीतिक पुँजीवादले यसको ठाउँ लिएको छ। जनता समाजवाद पार्टी डेमोक्रेटिक समाजवादको विचारधाराबाट विचलित छ। नेपालमा अन्य धेरै साना दलहरू छन्। उनीहरूसँग पनि कुनै ठोस वैचारिक आधार र स्थिरता छैन। शक्ति र पैसा धेरैजसो पार्टीको प्रमुख लक्ष्य र आकर्षण हो। यसले नेपालको राजनीतिक विचारधारा सिद्धान्त र मूल्य बिस्तारै हराउँदै गइरहेको छन् जुन अवसरवाद षड्यन्त्र र पैसाको शक्तिले बदलन्दै आएको छ। यही प्रवृत्तिले हाम्रो राजनीतिक प्रणालीहरूलाई भ्रष्ट र क्षति पुर्याएको छ। राजनीतिक परिवर्तनले केवल राजाको सत्ता र शक्ति राजनीतिक दलहरूमा परिवर्तन गरेको छ। धन्यवाद।